विश्व मानचित्रमा नेपाल यस्तो देश हो जुन धार्मिक, सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक सम्पदाहरूले निकै धनी छ। यहाँ अत्यन्तै धेरै पुराना ऐतिहासिक सम्पदाहरू छन्। त्यसैगरी धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरू पनि पर्याप्त मात्रामा नेपालमा पाइन्छन्। यस्तै विभिन्न धार्मिक, सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक सम्पदाहरूको यहाँहरू समक्ष बयान गर्ने क्रममा आज म यहाँहरूलाई एउटा यस्तो धार्मिक तथा ऐतिहासिक क्षेत्रमा लिएर जाँदैछु जो काठमाडौँको एकदमै सुदूरपूर्वी इलाकामा पर्दछ। बौद्धनाथको नामबाट प्रचलित यो स्थान बुद्ध धर्मसँग सम्बन्धित छ। काठमाडौँ सहरको पूर्वी भागमा अवस्थित प्रसिद्ध बौद्ध स्तूपा तथा तीर्थस्थल हो। नेपालमा भएका धेरै स्तूपहरूमध्ये यो बौद्धनाथ स्तूप नेपालको सबभन्दा ठुलो गोलाकार घेरो भएको स्तूप हो। यो बौद्धनाथ स्तूपलाई युनेस्कोले सन् 1979 देखि युनेस्कोको विश्व सम्पदा सूचीमा राखेको छ। काठमाडौँका अन्य विभिन्न धार्मिक, सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक सम्पदाहरू जस्तै यो बौद्ध स्तूपमा पनि पर्यटकहरूको भिड उत्तिकै देखिन्छ। काठमाडौँको रिङ रोडमा अवस्थित चाबेल चोकबाट अगाडि बढेपछि पासाङ लामु शेर्पाको शालिगलाई देब्रे पारेर हामी लगभग 1 किलोमिटर अगाडि बढ्दा हामी बौद्धनाथ स्तूपमा पुग्दछौँ। बौद्ध स्तूपको इतिहासलाई हेर्दा यो तिब्बती सम्प्रदायप्रति अलि नजिक रहेको देखिन्छ। बौद्धनाथ स्तूपलाई तिब्बती इतिहासमा ज्यारोङ खसोर नामले उल्लेख गरिएको छ। तिब्बती भाषामा ज्यारुङको अर्थ गर्न हुने र खसोरको मतलब वचन खुस्किएको भन्ने हुन्छ। जुन कुरा बौद्धनाथको पौराणिक इतिहासमा बताए अनुसार स्तूपको निर्माताले चैत्यको लागि राजालाई जमिनको स्वीकृति माग्दा राजाको मुखबाट चैत्य बनाउने काम थालनी गर्दा हुन्छ भन्ने वचन खुस्केको हुनाले स्तूपको नाम ज्यारुङ खसोर रहेको थियो। बौद्धनाथ दक्षिणबाट मुगलको आक्रमण पश्चात 14औं शताब्दीतिर बनेको थियो। यद्यपि यसको निर्माण सम्बन्धी धेरै रोचक कथाहरू रहेका छन्। सन् 1959मा तिब्बतमाथि चीनको आक्रमणले गर्दा हजारौं सङ्ख्यामा आएका तिब्बती शरणार्थीहरू नेपाल आए पश्चात बौद्धनाथ स्तूप तिब्बती बुद्ध धर्मको महत्त्वपूर्ण केन्द्र बनेको थियो। बौद्धनाथ स्तूपको जन्म कसरी भयो त भन्ने विषयमा अनेकन कथाहरू छन्। एक कथा अनुसार याम्बु अर्थात् पूर्व जन्मकी अप्सरा ज्याजिमाले धर्म सकेपछि साधारण कुलमा जन्म लिइन्। उनको 4 जना श्रीमानबाट प्रत्येकको एक जना छोराहरू जन्मिए। घोडा व्यापारीबाट ताजेब, सुँगुर व्यापारीबाट फजेबु, कुकुर व्यापारीबाट खिजेबु र कुखुरा व्यापारीबाट ज्याजेबु आदि यी 4 जना छोराहरू धर्ममा निकै मन पर्ने भएकोले एउटा विशाल क्षयर्तेन स्तूप निर्माण गर्ने निश्चय गरे र यसको लागि आवश्यक जमिन माझ्यमिजाले उपलब्ध गराइन्। त्यसपछि हात्ती, घोडा र गधालाई माटो, ढुङ्गा, इँटा बोकाएर स्तूप निर्माण सुरु गरिन्। करिब 4 वर्षपछि 4 तल्लासम्मको निर्माण भएपछि माझ्यमिजाको देहान्त भयो। अरू 3 वर्षसम्म निरन्तर प्रयास गरेपछि 4 जना छोराहरूले 7 वर्षपछि बौद्ध स्तूपको निर्माण पुरा गरेका थिए। अर्को एक पौराणिक कथा अनुसार यस स्तूपको निर्माण आरम्भ ज्यजिमा अर्थात् कुखुरा गोठाल्नी देछोगले गरेका थिए, जसको कथा श्रुति मुक्ति नामक ग्रन्थ अनुसार यस प्रकार रहेको छ। अपम्रेय असंख्य कल्पको पहिले तथागत अमिताभको सामुन्ने बोधिसत्व अवलोकितेश्वरले सम्पूर्ण प्राणीहरू सांसारिक दुःखबाट मुक्त गर्नको लागि प्राणीदान गरी अपरिमाण जगतको उद्धार गरेर पोटल पर्वतको शिखरमा जानुभई अब कुनै पनि प्राणी मुक्ति गर्न बाँकी रहेन होला भनी अवलोकन गर्दा 6 गतिमा रहेको प्राणीहरू अझै केही कमी नभएको देख्नु भएर अब सांसारिक सागरबाट प्राणीको उद्धार गर्न नसकिने भयो भन्ने अश्रु झार्दै ती आँसुको थोपालाई पैतालाले लिएर यी 2 थोपा आँसुले पनि प्राणीको हित र मुक्ति गरून् भनी प्राणीदान गरे अनुसार
त्रयस्त्रिश देव लोकमा शक्र देवेन्द्रको 2 जना पुत्रीमा जन्म भए जसको नाम गङ्गा र गङछुङ्गा थिए। विश्व सम्पदा सूचीमा रहेको बौद्धनाथ स्तूपको निर्माण 5औं शताब्दीमै भएको मानिन्छ। लिच्छवी राजा शिवदेवको पालामा बौद्धनाथ पत्ता लागेको इतिहासमा पाइन्छ। 14औं शताब्दीमा मुगल साम्राज्यको आक्रमणमा बौद्ध स्तूप ध्वस्त भएको र पछि फेरि पुनर्निर्माण गरिएको इतिहासमा उल्लेख गरिएको छ। बौद्धको पुरानो नाम झ्यारुङ खस्योर हो। बुद्धले ज्ञान प्राप्त गरेको केही समयपछि नै ज्याजिमा नामक एक महिलाले राजाको अनुमति लिई महाचैत्य निर्माण गरिएको बौद्ध मिथक छ। केही बौद्ध अनुयायी स्वयम्भू जस्तै यो महाचैत्य पनि आफै उत्पत्ति भएको विश्वास गर्दछन्। डानियल राइटद्वारा उत्पादित 19औं शताब्दीको एक वंशावली अनुसार भने यो महाचैत्य राजा मानदेव प्रथमले सन् 464 देखि 505 मा निर्माण गर्न लगाएका थिए। भगवान शाक्यमुनि बुद्ध निर्माण हुनुभएको केही वर्षपछि निर्माण भएको यस बौद्ध स्तूप संसारकै सबभन्दा ठुलो छोर्तेन हो। यहाँ हरेक 12 वर्षमा छोर्तेनको गुम्बामा पानी भरिन्छ। त्यहाँ हजारौं तोला सुनको जलप लगाइएको छ। 18औं शताब्दीको अन्त्यमा चीन सरकारले विशेष लामाको नियुक्ति गरी बौद्ध छोर्तेनको रेखदेख पूजापाठ र सुरक्षाको व्यवस्था गरेका थिए। उनी लामाका सन्तानलाई अझै चिनिया लामा भन्ने गरिन्छ। छोर्तेनको गुठी र छोर्तेन उनी लामाको नेतृत्वमा सञ्चालन गर्दै आइरहेको छ। यस्ता विभिन्न किसिमका कथाहरू बौद्ध स्तूप सम्बन्धी धेरै भए तापनि सबभन्दा विश्वसनीय कुखुरा गोठाल्नीकै रहेको छ। कुखुरा गोठाल्नी आमाले आफ्ना 4 छोराहरूको सहायतामा स्तूप बनाउँदा बनाउँदै उनको मृत्यु भइसकेपछि छोराहरूले सल्लाह गरी हाम्रा आमा एक गरिब कुखुरा गोठाल्नीको कुलमा जन्मिए पनि हामी अलग पिताको 4 छोराहरूलाई अंशबण्ड र घरबार मिलाई बाँकी रहेको सम्पत्तिले पनि जम्बुद्वीपमै दुर्लभ भएको यस प्रकारको अद्भुत उत्तम चैत्यको निर्माण गरिन्। अब हामीले पनि आमाको कल्याण र कृतज्ञ ज्ञापनको निम्ति आमाले बनाएको यस चैत्यलाई कुम्भ लगाउनुपर्छ भनी एकमत भएर पहिले चाहिँ नोकरको सहायतामा हात्ती र गधालाई इट्टा बोकाई कामलाई अगाडि बढाएर छोराहरूले चैत्य निर्माण पुरा गरेका थिए। कथा अनुसार निर्माण सम्पन्न भइसकेपछि अप्रमेय शान्ति क्रोध देवगणहरू आगमन भई पुष्प विकिरण छरेका थिए। विभिन्न देव बाजाहरूको आवाज गुन्जिएर पुष्प वर्षा भएको थियो। सुगन्धित धूपको सुगन्ध जताततै फैलिएको थियो। यसै गरी तथागत गणको कायाबाट अपरिमाण ज्ञान ज्योति प्रकाशित भएर 5 दिनसम्म दिनरात एकै भएको थियो भने जस्ता आश्चर्यजनक घटनाहरू बुद्ध स्तूपसँग जोडिएका छन्। यस्तो लामो इतिहास बोकेको बौद्ध स्तूप प्रत्येक 12 सालमा अर्थात् बौद्ध पात्रो अनुसार हरेक 4 वर्षमा बौद्धनाथ कुण्ड दर्शन मेला लाग्ने परम्परा भएकोले देश विदेशबाट हजारौं सङ्ख्यामा चैत्य परिसरमा अवस्थित कुण्ड दर्शन गर्न तथा जल निकाल्नका लागि दर्शनार्थीहरूको ठुलो भिड हुने भएकोले बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म प्रवेशद्वार खुल्ला गरिन्छ। यो कुण्ड दर्शन मेलामा नेपालको हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायको महान चाड लोसारको बेला पर्दछ। प्रत्येक 12 वर्षमा एक पटक खुल्ने सो कुण्डको दर्शन गरी घर तथा शरीरमा जल सिर्जन गरेमा पवित्र भइने र रोग व्याधि नलाग्ने, मानिसहरूले जानी नजानी गरेको पापबाट समेत मुक्ति पाउने र सत्कर्ममा लाग्ने प्रेरणा मिल्ने भन्ने जनविश्वास रहेको छ। 26 मिटर अर्थात् 118 फिट अल्गो यो स्तूप वरिपरि घुम्न निकै समय लाग्दछ। स्तूप वरिपरि वा भित्र विभिन्न किसिमका धार्मिक तथा ऐतिहासिक सङ्केतहरू राखिएका छन्। 2072 सालको भूकम्पबाट बौद्ध स्तूप पनि अछुतो रहेन।
विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएपछि बौद्धनाथ क्षेत्र विकास समितिको संयोजन, पुरातत्व विभागको प्राविधिक सहयोग र विभिन्न सङ्घ-संस्था तथा निकायको आर्थिक सहयोगमा भूकम्पबाट भत्किएको बौद्ध स्तूपा निर्माण कार्य विक्रम सम्वत 2072 मङ्सिरमा सुरु गरिएको थियो। 2073 साल कार्तिकमा यसको निर्माण सम्पन्न भयो। पुनर्निर्माण सम्पन्न भएको बौद्धनाथ चैत्यको तत्कालीन प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेका थिए। 3 दिनको वैदिक पूजापछि आयोजित समुद्घाटन समारोहमा बौद्ध धर्मका रिम्पोछे, विभिन्न धार्मिक धर्मगुरुहरू तथा कूटनीतिक निकायका प्रतिनिधित्व र उच्च पदस्थ सरकारी अधिकारीहरू उपस्थित रहेका थिए। सरकारबाट कुनै पनि आर्थिक लगानी बिना स्थानीय समुदाय र विभिन्न बौद्ध धर्म सम्बन्धी अगुवाईहरूको चन्दा लगायत आर्थिक सहयोगबाट उक्त पुनर्निर्माणको काम पुरा भएको बौद्धनाथ क्षेत्र विकास समितिले जनाएको छ। उत्पत्ति र स्थापनाको कुनै तार्किक यथार्थता नभए पनि बौद्ध स्तूपा नेपाल र नेपालीहरूको एक ठूलो पहिचान हो। यहाँ हजारौंको सङ्ख्यामा दैनिक भक्तजनहरू आउने गर्दछन्। यसको वरिपरि बुद्ध धर्मसँग सम्बन्धित विभिन्न अरू स्तूपा तथा मूर्तिहरू समेत बनाइएका छन्। यहाँ धार्मिक गुरुहरूले नियमित बुद्ध धर्मको परम्परा अनुसार धार्मिक स्तुतिहरू वाचन गर्ने गर्दछन्। हेर्दा सुन्दा निकै रमाइलो र आनन्द लाग्दछ। अनौठो लाग्ने यस्ता स्तुति पाठ गर्ने स्थानमा बुद्धका विभिन्न किसिमका अवतार झल्किने मूर्तिहरूले सुनमा सुगन्ध थपेको छ। विश्वबाट लाखौंको सङ्ख्यामा अवलोकन र भ्रमण गर्न आउने यो ठाउँमा तपाईँ पनि एकचोटि आउने कि? Something